लागि कुच्चो राख्दैको थिए अहिलेसम्म कुच्चो उठेको छैन क्या हो बारी ओ बारी फेरि फोन नै फोन हो अब मै त होला नि यो घरमा बढाल्ने काम गर्ने भर्खर त बढेर आएको त्यो बाहिरको मैला चाहिँ कसले उठाउँछ होस् अब यो घरमा काम गर्ने त मै होला नि भयो भयो बेलुका चाहिँ खाना मै पकाइदिउँ र नि होस् होस् मैले बेलुकै पकाइसकेँ खानु त मजा आउँछ नि अन्त खाना खाएर चाहिँ भाँडा कसले मोल्ने त्यसो भयो भने त सबै काम गर्नुहुन्छ नि त्यति भाँडा त धुइदिनु नि हेर्नु हेर्नु आमासित मुख लागेको छोडाएर मोलिदिउँला नि भाँडा कुराहरू जे पनि लु भइहालेछ सबै कामहरू मै गरौँला लु आमा आज मेरो छोरीको अनलाइन क्लासहरू छ प्लिज एकछिन डिस्टर्ब नगरिदिनुहोस् होस् ल मेरो नातिनीको क्लास भएर मात्रै नि नभए यति क्लास थियो रेडी फर